हेलो साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जतिजनाले आजसम्म सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धन्यवाद। अनि आउँदो समयहरूमा पनि यसरी नै मलाई सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामी वेस्ट सिक्किमको कङ्ग्रीबाट हिँडेर गएको। यता यो हुनसक्छ यो वेस्ट सिक्किमको अन्तिम गाउँ हो लाप्दाङ भन्ने। त्यो लाप्दाङ भन्नेबाट चाहिँ हामी फर्केर आएको। यसको मुनि धुप्पी कर्जी अनि याङताम भन्ने जग्गा रहेछ। धेरै ठुलो ठुलो प्रोजेक्टमा काम चलिराखेको छ। अनि मसँग चाहिँ दुईजना यहाँनिर साथीहरू छ कम्पनीको, एउटा सेफ्टी इन्जिनियर, एउटा साइट इन्जिनियर हो। उनीहरूले पनि भिडियो बनाइराखेको छ। तपाईँले हेरिराख्नु भएको छ। यहाँनिर बाटो एकदमै खराब बाटो छ। हामी कम्पनीबाट आफ्नो रुमबाट हिँडेको 1 घन्टामा ज्यादा भइसक्यो र अझै हामी त्यहाँनिर रुममा पुग्नुको लागि चाहिँ यहाँको लोकल मान्छेलाई सोधेको 1.5 घन्टाभन्दा ज्यादा लाग्छ भन्दैछ। र हामीले भनेको छौँ कि गाडी पायो भने पनि गाडीमा नजाने, हामी हिँडेरै जाने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। एकदमै अफ रोड एकदमै यहाँनिर छ। अहिले जाडोको महिना, गरम महिना लागिसक्यो तलतिर, तर यहाँ चाहिँ जाडो नै छ, एकदमै ठन्डा लागिरहेको छ। पहाडीहरू तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै खतरनाक पहाडीहरू, जङ्गलहरू यस्तो छ। तपाईँलाई धन्यवाद मेरो च्यानल हेर्नु भएको लागि, मेरो भिडियो हेर्नुभएको लागि। म तपाईँहरूलाई अझै जतिजनाले हेर्नुहुन्छ म तपाईँहरूलाई अनुरोध गर्छु, मलाई सपोर्ट गर्नुहोला। अनि मेरो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भनेर। अनि आजको लागि यति नै। म फेरि पनि अझै यस्तो युनिक भिडियोहरू हुन्छ जो बनाएर पठाउने छु। तपाईँले आज सिर्फ जङ्गल मात्रै देख्नु भएको होला। अनि आउँदो दिनहरूमा अझै म राम्रो कुराहरू यसरी भिडियो बनाएर पोस्ट गर्नेछु। धन्यवाद सबैलाई।